morning. Morning, Good morning. sir. Good morning, sir. Good morning, sir. Morning, sir. Good morning, Good sir. morning. सबैलाई गुड मर्निङ है। मैले सुरु गरिहालेँ है त त्यसो भए। ल हिजोको क्वेसन हेर्नुभयो मैले भनेको? हेर्नुभयो कि हेर्नु भएको छैन? ल सो यो मैले हेर्नुस् भनेको थिएँ तपाईलाई होमवर्क एउटा होमवर्क जस्तो सोच्नको लागि। सो यो ट्राई गर्नुभयो कि गर्नु भएन? यो चाहिँ यो क्वेसन देख्नु भएको छ? यो पेज देख्नु भएको छ? प्रेजेन्ट भइरहेछ? सेयर भएको छैन? ल देखिरहेको छु है। ल यसलाई हेर्नुभयो कि हेर्नु भएन? कि हेर्नु भयो हेर्नु भएन जस्तो लाग्यो, कोही पनि बोल्नु भएन है। हेर्नु भएको छैन त्यसो भए? ल छैन भने छैन भन्नुहोस्, केही छैन, डिस्कस गरौँला। अरू क्वेसन त गरियो होइन? गरियो। सो लिक्विड कलम has height 70 cm column of mercury. What is the pressure due to mercury column भनेको छ। यसले हाम्रो के निकाल्नु? यो सिम्पल हो क्वेसन, केही गाह्रो नै छैन यो। मर्करीले दिने प्रेसर निकाल भने हो होइन? मर्करी भने हो लिक्विड हो, लिक्विड प्रेसरमा जान्छ यो है। सो हामीले गर्ने पनि त्यही हो, लिक्विड प्रेसरकै फर्मुला लाउने हो। तर तपाईहरुलाई चाहिँ मैले एउटा हिजो सोधेको थिएँ है, एकजनाले यो एन्सर भन्नुभयो है, यो भन्नुभएको थियो नि एकजनाले। कसले भन्नुभएको रे? यो एन्सर भनेर, यो सी नम्बर एन्सर हो भनेर भन्नुभएको थियो एकजनाले। त्यही कन्टेक्स्टमा चाहिँ मैले यो 70 सेन्टिमिटर भनेको के हो भनेर पनि सोधेको थिएँ है। अब यसरी बुझौँ है यसलाई। जस्तै हामीले अब जेनरली के गर्छौँ, 760 mm भनेर भन्छौँ नि त। सो 760 mm लाई सेन्टिमिटरमा लाँदा कति हुन्छ ल भन्नुहोस् त? 76 सर। 76 हुन्छ है, 76 सेन्टिमिटर हुन्छ है। सो 760 mm भन्नु र 76 सेन्टिमिटर भन्नु एउटै हो है। अब यहाँ हामीलाई कति दिएको छ? 70 सेन्टिमिटर दिएको छ, 76 दिएको होइन नि त, यो 70 मात्रै दिएको हो है। 76 भएको भए है यो भन्न मिल्छ है, किन 760 mm को यो हो भनेपछि 76 सेन्टिमिटरको पनि यो हुन सक्छ है। तर हाम्रो यहाँ चाहिँ 76 सेन्टिमिटर छैन क्वेसनमा, जम्मा 70 छ है। त्यही भएर तपाईले यसलाई एन्सर मान्न सक्नुहुन्न कि यो त यो के अरे 1,13,000 चाहिँ एन्सर मान्न सक्नुहुन्न है। अब यसमा तपाईले गर्न सक्ने के हो त भन्दाखेरि चाहिँ, अब यसमा सिम्पल प्रेसर इक्वल्स टु यस्तो भयो यति नोइज नेब्लिस्ट पनि आइरहेको छैन। ल सो यसमा के लगाउनुहोस् भन्दाखेरि प्रेसरको फर्मुला लगाउनुहोस्, P इक्वल्स टु H dg लगाउनुहोस् है। अब हाइट कति छ? 70 सेन्टिमिटर छ। अब सेन्टिमिटरमा हामीले त न्युमेरिकल गरिँदैन होइन, हामीलाई यसai युनिटमै चाहिन्छ। 70 सेन्टिमिटरलाई मिटरमा लाँदा कति हुन्छ? 0.7 हुन्छ है। त्यसपछि डेन्सिटी, मर्करीको डेन्सिटी कति हो भन्नुहोस् त? कति छ मर्करीको डेन्सिटी? 140 सर। 140 होइन नि,
मर्करी भनेको पानी भन्दा 13 गुणा गर्नुको हुन्छ 13,600 पानीको 1000 kg per meter क्यूब हो भने है पानीको डेन्सिटी कति हो 1000 kg per meter क्यूब मर्करीको 13,600 है यसको डेन्सिटी इन्टु जी को भ्यालु 9.8 गरे पनि गर्नुस् 10 गरे पनि गर्नुस् ल 10 राखौँ यसमा ल क्याल्कुलेटर हान्नुस् त कति आउँछ कति आउँछ गर्नुभयो 0.7 माथिको आयो सर 0.7 इन्टु मल्टिप्लाई 13,600 अनि मल्टिप्लाई 10 इक्वल्स टु यो मेरो के भयो धेरै गडबड भयो नि त यहाँ त यसको कति आउँदो रहेछ ए नम्बरको एन्सर यो आउँछ 95200 यस सर ल यो चाहिँ आन्सर है यसरी निकाल्नुस् एसडीजी लगाउने हो सो यो तपाईलाई यहाँ झुकाउन दिएको हो कि तपाईलाई झुकाउन किन दिए त भन्दाखेरि चाहिँ अब 70 सेन्टिमिटर तपाईहरुले अब 760 mm लाई कोही अब 70 सेन्टिमिटरै भनेर भन्दिन पनि सक्नुहुन्छ हैन यसरी चाहिँ गर्नु होला है ल अब हामी हिजोकै उसमा जाउँ इनर्जीमै जाउँ ल सन अल्टिमेट सोर्स अफ इनर्जी भयो फोसिल फ्युलको कुरा गर्दै थियौं फोसिल फ्युलमा हाम्रो अब कोलहरु पर्छ ओके अब यसमा तपाईहरुले चाहिँ तपाईलाई याद इन्ट्रान्स पोइन्ट अफ भ्यू चाहिँ तपाईलाई याद गर्नुपर्ने कुरा भनेको चाहिँ यो चाहिँ है टाइप्स अफ कोल ल यसमा राख्नुस् सो यो मध्येमा सबभन्दा राम्रो कोल कुन हो ल भन्नुस् त एन्थ्रासाइट सबभन्दा राम्रो कोल चाहिँ एन्थ्रासाइट है सबभन्दा नराम्रो कोल चाहिँ सबभन्दा नराम्रो पिट है अनि नेपालमा पाइने कोल कुन हो नेपालको जस्तै दाङ जिल्लामा कोल पाइन्छ कुन कोल पाइन्छ नेपालमा चाहिँ एन्थ्रासाइट होइन नेपालको चाहिँ लो क्वालिटीको कोल हो नेपालमा पाइने चाहिँ पिट हो नेपालमा पाइने पिट हो है ल सो यो कुराहरु याद गर्नुस् सबभन्दा राम्रो बेस्ट क्वालिटीको कोल भनेको एन्थ्रासाइट हो अनि सबभन्दा नराम्रो भनेको पिट हो है नेपालमा पाइने पनि पिटै है त्यसपछि यो कुरालाई इम्पोर्टेन्स दिनुपर्छ कार्बन पर्सेन्टेज है अब कुनै पनि कोल राम्रो हुनको लागि चाहिँ त्यसमा कार्बन धेरै हुनुपर्छ कि है कार्बन धेरै भयो भने धुवा निस्किदैन हिट बढी जेनेरेट हुन्छ अब पिटमा के छ हेर्नुस् यहाँ 60% मात्रै छ ओके पिटमा 60% मात्रै कार्बन छ भनेपछि यसले धुवा धेरै निकाल्छ है र हिट कम हुन्छ है सो जुन कोलको चाहिँ धुवा कम हुन्छ त्यसको हिट बढी हुन्छ र त्यसको ठ्याक्कै उल्टो पनि ट्रु हो है अब एन्थ्रासाइटको के हुन्छ धुवाको एकदमै कम निस्किन्छ हिट चाहिँ धेरै जेनेरेट हुन्छ ल सो यसलाई चाहिँ नोट गर्नुस् यो पिटको बारेमा चाहिँ नोट गर्नुस् अरु ठिकै छ मिनरल ओइल भित्र चाहिँ अब पेट्रोल डिजेल अनि त्यसपछि केरोसिन मोबिल यिनीहरु सबै मिनरल ओइल भए सबै यो अब फोसिलबाट बनेको चाहिँ तेलहरु भयो त्यसपछि अब एडभान्टेज अफ फोसिल फ्युलको एडभान्टेज अब हुन त हामी अब डिसएडभान्टेजको कुरा बढी गर्छौं अहिले त फोसिल फ्युल हैन पोल्युसन बढी भयो नन रिन्युएबल सोर्स अफ एनर्जी हो भनेर चाहिँ यसलाई हामीले चाहिँ अब खाली डिसएडभान्टेजमा बढी फोकस गरिरहेका छौं अहिले हामी पढ्दाखेरि र वर्ल्ड वाइड रूपमा पनि तर फोसिल फ्युलका केही धेरै राम्रा पक्षहरू पनि छन् अब त्यो पोल्युसन सोल्युसनलाई छोड्दिने हो भने है सो फोसिल फ्युलहरु एकदमै चिप हुन्छ है सस्तो छ अब कोइलाहरुको पेट्रोल डिजेलको कुरा गर्ने हो भने यो धेरै सस्तो एनर्जी हो अनि यसलाई एक ठाउँबाट अर्को ठाउँमा लान पनि सकिन्छ अनि यो मल्टिपर्पज पनि हो है धेरै कुरामा युज गर्न सकिन्छ यिनीहरु है कोल
र मिनरल ओइलहरू जस्तो पेट्रोल डिजल केरोसिन यो धेरै ठाउँमा युज हुन्छ, हाम्रो धेरै मेसिनहरूमा युज हुन्छ। अनि अब यसैबाट बिजुली पनि निकाल्न सकिन्छ। जहाँ हाइड्रो इलेक्ट्रिसिटी छैन, जुन ठाउँमा हाइड्रो इलेक्ट्रिसिटी निकाल्न मिल्दैन त्यस्तो ठाउँमा चाहिँ फोसिल फ्युल नै युज गर्ने हो है। संसारको सबै देशमा अब खोला नाला छन् भन्ने त छैन हैन। कुनै कुनै ठाउँमा चाहिँ अब खोलै नभएका देशहरू पनि छन्, नदी नै नभएका देश पनि छन्, जस्तो हाम्रो खाडी मुलुकहरू। त्यस्तो ठाउँमा चाहिँ अब हाइड्रो इलेक्ट्रिसिटी निकाल्न मिल्दैन। त्यो ठाउँमा चाहिँ अब धेरै जस्तो अब डिजल हैन, डिजलबाट चल्ने पावर प्लान्टहरू अनि कोलबाट चल्ने पावर प्लान्टहरूबाट नै इलेक्ट्रिसिटी निकालिरहेको हुन्छ। इट इज मोर एबन्डेन्ट इन कम्पेरिजन टु अदर फ्युल्स र यो इजिली पनि पाइन्छ है, अहिलेसम्म इजिली पाइन्छ। त्यसपछि अब इनर्जी स्क्यार्सिटीको कुरा पनि गर्नु पर्यो यसैमा। अब लगभग हाम्रो कति वर्षसम्म चल्न सक्छ होला फोसिल फ्युल भन्ने तपाईँलाई आइडिया छ? आइडिया छ कि छैन? कहिलेसम्म पुग्छ होला? अब यही रेटमा चाहिँ फोसिल फ्युललाई युज गर्दै गयो भने अब लगभग कहिलेबाट चाहिँ सकिने सम्भावना छ? ल सो त्यो चाहिँ भनेको 2000 लगभग 2035 बाट है, 2035 एडीबाट। अहिले 2021 हो हैन, 2021 हो। 2035 देखि चाहिँ फोसिल फ्युलको स्क्यार्सिटी हुन सुरु हुन्छ भन्ने चाहिँ एउटा प्रक्षेपण गरिएको छ है, एउटा प्रेडिक्सन गरिएको छ। यही रेटमा गरियो भने, तर अहिले चाहिँ अब धेरै जसो कन्ट्रीहरू चाहिँ अब फोसिल फ्युललाई छोड्ने तयारीमा छन्। जस्तो युरोपियन कन्ट्रीहरू अब 2025 बाट चाहिँ यो पेट्रोलबाट डिजलबाट चल्ने गाडीहरू चाहिँ कम्प्लिटली स्टप गर्ने प्लानका साथ लागिरहेछन्। सो त्यो सक्सेसफुल भयो भने चाहिँ भर्खरै स्क्यार्सिटी चाहिँ नहोला कि भन्ने कुराहरू छ। नेपालमा पनि अब भर्खरै सायद 1 महिना अगाडि हो कि अब पेट्रोलबाट चल्ने गाडीहरूलाई चाहिँ बिस्तारै कम गर्ने र त्यसपछि अल्टरनेटिभ सोर्स अफ इनर्जी इलेक्ट्रिसिटीबाट चल्ने गाडीहरूलाई चाहिँ प्रोत्साहन दिने भनेर चाहिँ अहिलेको बजेट भाषणले पनि त्यसलाई प्रायोरिटाइज गरेको छ। काम कतिको हुन्छ भन्ने कुरा है। डिसएडभान्टेजको कुरा गर्दाखेरि चाहिँ इट प्रोड्युसेस स्मोक एन्ड टक्सिक ग्यासेस है। अब हामीले फोसिल फ्युल एकदमै धेरै युज गरेका छौँ र यसबाट निस्किने ग्यासहरू पनि एकदम हाई एमाउन्टमा छ, स्पेसली कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड ग्यासहरू, कार्बन मोनोअक्साइड ग्यासहरू। सो अहिलेको इन्भाइरोमेन्ट पोल्युसनको चाहिँ मुख्य कारण भनेको यही हो है, ओभर युज अफ फोसिल फ्युल। अहिलेको इन्भाइरोमेन्ट डिग्रेडेसन, ग्रिन हाउस इफेक्ट, ग्लोबल वार्मिङ, यो सबै कुराहरूको चाहिँ मुख्य कारक तत्त्व भनेको चाहिँ यो फोसिल फ्युलको ओभर युज नै हो है। So it produces smoke and toxic gases and burning which pollute the environment. It is a non-renewable source of energy, so it gets depleted after use. अब प्रेडिक्सन गरे अनुसार हामीले अझै पनि त्यही रेटमै फोसिल फ्युल युज गर्दै गयौँ भने चाहिँ अब 2035 है 2035 पछि त स्क्यार्सिटी हुन सुरु हुन्छ भन्ने भनेको छ। त्यसो भयो भने त अब संसारभरिका यत्रा फ्याक्ट्रीहरू, यत्रा गाडीहरू चाहिँ अब थन्किनुपर्ने स्थिति पनि आउन सक्छ हैन। इनर्जीको सोर्सहरू चाहिँ कुनै हामीलाई अल्टरनेटिभ सोर्स अफ इनर्जीमा गएन भने चाहिँ त्यति बेला इनर्जी क्राइसिस पनि हुनसक्छ है। अब बिगेस्ट ओइल फिल्ड्स आर लोकेटेड इन साउदी अरेबिया। तेल कहाँबाट आउँछ त भन्दा मुख्यतः दुईवटा देशबाट आउँछ है। यो तेलहरू चाहिँ पेट्रोल डिजल केरोसिनहरू चाहिँ साउदी अरब र कुवेत, यो दुईवटा देशबाट चाहिँ बढी एट्र्याक्सन गर्ने गरिन्छ। अरू पनि कन्ट्रीहरू छन्, अब रसियाहरू छन् हैन, अब युरोपियन कन्ट्रीहरू जस्तै नर्वे, स्पेनहरूमा पनि छ है। उनीहरूले पनि तेलहरू निकाल्ने, त्यसलाई प्रोसेसिङ गर्ने कामहरू गर्छन्। तर यो साउदी अरेबिया र कुवेतमा चाहिँ एकदमै धेरै मात्रामा छ। ल त्यसपछि अब हाइड्रो इलेक्ट्रिसिटी भयो। हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ हामीले अब यसको एडभान्टेजहरूको कुरा गर्छौँ है। अब यसलाई सरसरी भन्नुपर्दाखेरि चाहिँ यो रिन्युएबल सोर्स अफ इनर्जी हो। पानी त कहिल्यै सकिँदैन हैन, वाटर साइकलले मेन्टेन गरिरहेको हुन्छ। त्यस्तै गरेर अब हाइड्रो इलेक्ट्रिसिटीमा पोल्युसन छैन, हाइड्रो इलेक्ट्रिसिटी सञ्चालन गर्दा पोल्युसन छैन। सुरुमा कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ अलिकति पोल्युसन हुने कुरा बेग्लै हो, तर कन्स्ट्रक्सनको काम सकिएपछि चाहिँ हाइड्रो इलेक्ट्रिसिटीबाट पोल्युसन छैन। अनि अब हाइड्रो इलेक्ट्रिसिटी सुरुमा बनाउँदाखेरि चाहिँ महँगो हुन्छ हैन, अब अरबौँ रुपियाँ लाग्छ। तर एकचोटि हाइड्रो इलेक्ट्रिसिटी बनाइसकेपछि त्यसले हैन एकदम लामो समयसम्म त्यहाँबाट चाहिँ हामीले फाइदा लिन सक्छौँ
है। त्यो जुन रिजनले हुन्छ जस्तै अब हजुरबाको पालामा बनेको हाइड्रो इलेक्ट्रिसिटीले अझै पनि काम गरिरहेछ है। भनेपछि त्यो चाहिँ के हुन्छ एकदम लङ रनसम्म जान सक्छ। एकचोटि बनाइदिन मात्रै दुःख हो, बनाउन दुःख हो। बनाइसकेपछि चाहिँ त्यसले चाहिँ लामो समयसम्म चाहिँ त्यसले के गर्न सक्छ त ब्याकअप दिइराख्न सक्छ है। सो लङ टर्ममा चाहिँ यो सस्तो पर्छ अरू तेलहरू, कोल होइन, कोल र मिनरल ओइल भन्दा चाहिँ सस्तो पर्न सक्छ। सो इट इज वाइडली युज इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक डिभाइसेस, कम्प्युटर, टेलिभिजन है। अब हाइड्रो इलेक्ट्रिसिटीको युजहरू पनि बढ्दै गएको छ होइन। अब यो पोल्युसन गरेको हुनाले चाहिँ इन्भाइरोमेन्टल पोइन्ट अफ भ्यू चाहिँ अब हाइड्रो इलेक्ट्रिसिटीलाई धेरै फेभर गरिएको छ है। त्यसैले अब जुन देशमा चाहिँ अब पानीको स्रोत बढी छ ती देशहरूले चाहिँ अहिले चाहिँ हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ लगानी पनि बढाएका छन् र फ्युचरमा अल्टरनेटिभ सोर्स अफ इनर्जीको रूपमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटीलाई पनि लिएका छ है। सो अब विश्वको सबभन्दा वाटर रिसोर्समा धनी देश भनेर कुनलाई चिनिन्छ? ब्राजिललाई चिनिन्छ है। त्यसपछि चाहिँ नेपाल दोस्रो हो। नेपालको 83,000 मेगावाट भनेको छ। अब 83,000 मेगावाट पनि यो धेरै पुरानो डाटा हो है। यो अहिलेको डाटा होइन र यो पनि त्यति साइन्टिफिक तरिकाले निकालिएको डाटा पनि होइन है। योभन्दा बढी पनि निकाल्न सकिन्छ, नसकिने होइन है। सो प्राइमेरीली जति बेला चाहिँ यो डाटा लियो 83,000 मेगावाट भनेर त्यति बेला त्यति राम्रोसँग स्टडी गरेर दिएको डाटा होइन, टेन्टेटिभ डाटा हो है। अब निकाल्नै खोज्ने हो भने चाहिँ हाम्रोमा योभन्दा पनि बढी निकाल्न सकिन्छ है। ल सो हाइड्रो इलेक्ट्रिसिटीमा यिनै कुरा भयो। अब यसो के क्वेसनहरू हेरौँ। अनि तेस्रो भन्ने कसलाई चिनिन्छ, कुन देश? हजुर तेस्रो भन्ने चाहिँ कुन देश थर्डमा? थर्ड, फर्स्ट, सेकेन्ड, थर्ड त्यो अब खासमा भन्ने भने आवश्यकै छैन है। नेपाल पनि दोस्रो हो भनेर हामीले मानेको, दोस्रो नहुन पनि सक्छ है। त्यति त्यो मैले अघि भनिसकेँ तपाईँहरूलाई। यो त्यति साइन्टिफिक छैन। 83,000 मेगावाट भनेको धेरै पुरानो चाहिँ एजुम्सन हो है। अब खासमा यसमा अब कसरी वाटर रिसोर्समा चाहिँ कसरी कुन धनी देश भनेर यो हामीलाई यो विज्ञापन गर्नलाई मात्रै अलिक यो हामीलाई है नेपाल दोस्रो हो भनेर भन्नलाई हामीलाई त्यो खुसी लाग्ने भएको हुनाले हामीले चाहिँ त्यसलाई पपुलराइज गरिरहेका छौँ कि है। नेपाल दोस्रो नहुन पनि सक्छ है। सो मैले नै के भन्छु कि त्यति साइन्टिफिक छैन यो 83,000 मेगावाट साइन्टिफिक छैन अहिलेको चाहिँ कन्टेक्स्टमा। जस्तै मैले के अब यानिए विद्युत प्राधिकरणका जुन साइन्टिस्ट के अरे अब इन्जिनियरहरू हुनुहुन्छ उहाँहरूले नै भन्नुहुन्छ 83,000 मेगावाट भन्ने चाहिँ डाटा रङ छ भनेर भन्नुहुन्छ कि। सो त्यो एक्ज्याक्ट डाटा त के हो फेरि स्टडी नै गर्नुपर्छ। फेरि नेपालमा स्टडी भएकै छैन, त्यही भएर अब यो फर्स्ट सेकेन्डको कुरा चाहिँ लाई चाहिँ अब यहाँ चाहिँ नदाजाउँ है। नेपालकै हाम्रै अब एक्ज्याक्ट डाटा छैन हामीसँग भने अब फर्स्ट सेकेन्ड भनेर चाहिँ अब त्यो होइन खुसी हुनुपर्ने कारण केही पनि छैन। ल ठिकै छ। नेपालले कुनै दिन एकदम डिटेल स्टडी गर्यो र एक्ज्याक्ट डाटा आयो भने त्यसपछि बल्ल अब होला ब्राजिललाई पनि जित्न सक्ला नि त कुनै दिन। त्यो पनि सम्भावना छ। किन हाम्रो त नदीहरू त उकालोबाट ओह्रालो बगिरहेछ है। प्रत्येक ठाउँमा चाहिँ हाइड्रो एउटै नदीमा चाहिँ हाम्रो 10 ठाउँमा हाइड्रो इलेक्ट्रिसिटी बनाउनु मिल्छ। त्यो कुरालाई त कन्सिडर गरेकै छैन नि त है। सो त्यो कुरालाई पनि कन्सिडर गर्यो भने मेबी अब ब्राजिलभन्दा माथि पनि आउन सक्छ नेपाल है। अब त्यो फर्स्ट सेकेन्डतिर नजाउँ अहिले है। सो यो क्वेसन हेर्नुहोस् अब। द सन प्रोभाइड्स इनर्जी फर अल लिभिङ बिङ्स अन द अर्थ डिरेक्टली अर इन्डाइरेक्टली? ट्रु है। सो सन इज द सोर्स अफ अल्टिमेट सोर्स अफ इनर्जी। एस्टिमेटेड सर्फेस टेम्परेचर अफ सन कति रे? 57 सी। ल ठिक छ। 2500 धेरै कम टेम्परेचर भयो। अब तपाईँ झुकिन सक्ने भनेको सिरेडीमा हो है। 5000 कि 5700 भन्नेमा हो झुकिन सक्ने। अब 8000 पनि होइन, यो पनि धेरै भयो। What is the main source of energy? The sun. The sun भइहाल्यो है। All of other energy sources are the outcome of अरु सबै एनर्जीका सोर्सहरु कहाँबाट आउँछन्? सोलर एनर्जी बाट आउँछ है। अनि सनको भित्रको कोरको टेम्परेचर कति छ सेन्टरको? about 13 million 13 मिलियन है।
13 मिलियन 1 मिलियन भनेको कति हो नेपालीमा 10 लाख 1 मिलियन भनेको 10 लाख है त्यसलाई अब 13 ले मल्टिप्लाई गर्नुस् 10 लाखलाई 13 ले गर्दा कति हुन्छ कति हुन्छ 1 करोड कति भयो 1 करोड 30 लाख 1 करोड 30 लाख ठीक छ what is the estimated energy radiated by sun in every second एक सेकेन्डमा सनले कति एनर्जी दिन्छ 2.7 किलोवाट अनि त्यसपछि सोलर एनर्जी इज प्रोड्युस्ड ड्यू टु थर्मोन्युक्लियर फ्युजन रिएक्सन थर्मोन्युक्लियर फ्युजन रिएक्सन अब यो किन आइरहेछ नि ल the sun provides both heat and light energy for living organism यो त सत्य कुरा भयो ट्रू wind energy is the outcome of solar energy false ट्रू होला यो त हैन र ट्रू हो हैन सर false I think ल यसको एक्सप्लेनेसन सुन्नुस् है विन्ड एनर्जी कसरी डेभलप हुन्छ हावा कसरी चल्छ हावा चल्नको लागि के हुनु पर्यो कुनै ठाउँ तातेको हुनु पर्यो ठीक छ सो कुनै ठाउँ तातो हुनु पर्यो कुनै ठाउँ चिसो हुनु पर्यो है तातो ठाउँको एयर प्रेसर कम हुन्छ चिसो ठाउँको एयर प्रेसर बढी हुन्छ अनि चिसो ठाउँबाट तातो ठाउँमा हावा बग्ने हो है सो इन्डाइरेक्टली के हुन्छ सनले नै तताउनु त हो नि हैन सन छ र पो कुनै ठाउँ तात्छ कुनै ठाउँ चिसै रहन्छ सो यो चाहिँ ट्रू भयो What is the estimated energy received by 1 square meter area of the earth in 1 second 1.4 kW ल 1.4 kilowatt 1.4 kilowatt so in a reaction light nuclei combine to form single heavy nucleus okay so गरुङको न्यूक्लियसहरु कम्बाइन भएर एउटा हलुङको न्यूक्लियसहरु कम्बाइन भएर गरुङको अब यसलाई चाहिँ अब के भन्छ थर्मो न्यूक्लियर फ्युजनमा हैन फ्युजनमा चाहिँ जोडिने the ultraviolet rays are prevented from entering the earth atmosphere by the layer कुन लेयर UV रेज लाई रोक्ने चाहिँ लेयर कुन हो कुन लेयरले रोक्छ स्ट्राटोस्फियर अथवा ओजोन लेयर पनि भन्न मिल्छ होला हैन ओजोन लेयर पनि भन्न मिल्छ rays of solar radiation are responsible for heating of objects तताउने के हो सोलर रेडिएसन को कुन रेले चाहिँ तातो बनाउँछ UV रेज सनमा त सबै हुन्छ अल्फा बीटा रेज इन्फ्रारेड अल्ट्राभायोलेट रेज सबै हुन्छ तातो बनाउन चाहिँ कुनले हो ल अब युवी रेजै भन्नुभयो युवी रेजलाई राखौं अहिले तर इन्फ्रारेडले पनि तताउनलाई है अब एन्सर के छ यहाँ हेरौँ अहिले इन्फ्रारेड पनि हुन सक्छ इन्फ्रारेडको पनि हिटिङ इफेक्ट हुन्छ है द रिजन अफ नेपाल रिसिभ्स मोर सोलर एनर्जी पर स्क्वायर मिटर देन दैट बाइ काठमाडौँ भ्याली कुन रिजनमा बढी घाम लाग्छ नेपालको कहाँ भन्नुभयो तराई ल तराई राखौँ है तराई सो प्रोटियम ड्यूटेरियम एन्ड ट्रिटियम आर 3 अफ हाइड्रोजन के हो यो हाइड्रोजनको के हुन् प्रोटियम ड्यूटेरियम र ट्रिटियम ल यो यसलाई आइसोटोप्स भनौँ है ल The plants and animals buried under the earth crust long ago have been converted into fossil fuel like यो त सकिहाल्नु छ सजिलो छ Solar radiation consists of electromagnetic radiation such as X-ray, infrared rays, UV rays अनि त्यसपछि visible light etc. Solar radiation मा सबै खालके रेजहरु हुन्छ ट्रू भइहाल्यो What is the mass energy relation mass र एनर्जी लाई
E equals to mc स्क्वायर है यसलाई मास एनर्जी रिलेसन अथवा आइन्स्टाइन इक्वेसन पनि भन्छ आइन्स्टाइनले दिएको इक्वेसन द सोलर एनर्जी इज नट इक्वली रिसिभ्ड इन अल पार्ट्स अफ नेपाल कहीँ धेरै काम लाग्छ कहीँ लाग्दैन है विच अफ द फलोइङ कन्डिसन आर रिक्वायर्ड फर थर्मोन्युक्लियर फ्युजन रिएक्सन थर्मोन्युक्लियर फ्युजन रिएक्सन हुनलाई कुन कुन कन्डिसन मिट गरेको हुनुपर्छ देयर इज भेरी हाई टेम्परेचर टेम्परेचर पनि धेरै हुनु पर्यो इन सफिसिएन्ट अमाउन्ट अफ हाइड्रोजन हाइड्रोजन पनि धेरै हुनु पर्यो देयर इज नेसेसरी प्रेसर पनि हुनु पर्यो अल अफ देम A positron is a positively charged particle having 1 unit positive charge but mass equal to that of electron. है अब एउटा एटमलाई पनि टुक्रायो भने ओके एटममा प्रोटोन न्यूट्रन इलेक्ट्रोन हुन्छ अब त्यो भन्दा सानो पार्टिकल भनेको पोजिट्रोन हो ओके पोजिट्रोन भनेको पोजिटिभली चार्ज पार्टिकल्स ल पोजिटिभ इलेक्ट्रोन इज नोन एज positive electron is also known as positron and isotopes are the atoms of elements having the same atomic number but different mass number isotope मैले ल ठीक छ यसलाई फेरि डिस्कस गरौँला आइसोटोप को बारेमा The energy from the fossil fuel can be used to produce heat energy, electrical energy and mechanical energy. True. True. ल 7 नम्बर को के छ है त 3 नम्बर बिग्रियो भनेको छ है 3 नम्बरमा युभी रेज भएन भनेको छ ल मैले अघि भनेको थिएँ नि इन्फ्रारेड पनि हुन सक्छ भनेर है इन्फ्रारेड पनि इन्फ्रारेड को पनि हिटिङ इफेक्ट हुन्छ अब यो चाहिँ 4 नम्बर पनि बिग्रियो भनेको छ के छ द तराई रिजन अफ नेपाल रिसिभ मोर सोलर एनर्जी तल के छ द तराई रिजन यो क्यापिटल गरेन भनेर मात्रै रङ देखाएको है यो मैले स्मलमा गरे स्मल टी राखेको थिएँ यहाँ क्यापिटल टी राख भनेको छ यसमा अब यसलाई रङ भन्न मिलेन 12 नम्बरको हेरौँ which of the following conditions are required for thermonuclear fusion reaction all of them छ correct answer in the sun there is sufficient amount of hydrogen gas यो आन्सरै रङ छ है आन्सरै रङ भइछ यो ल अरु ठीक छ अरु मिल्या छ ल त्यसो भएपछि सो सनमा एनर्जी चाहिँ कसरी रिलिज हुन्छ भन्ने कुरा है ओके सो त्यसलाई के भनिन्छ त्यो रिएक्सनलाई थर्मोन्युक्लियर फ्युजन रिएक्सन भनिन्छ है सो सनमा हुने रिएक्सन चाहिँ के हो त यसमा यसलाई छोटकरीमा भन्नुस् त ल के हुन्छ सनमा अब हामी यो ब्रेकडाउन रिएक्सन त जानु ल है हाइड्रोजन एटम चाहिँ कम्बाइन भएर केमा कन्भर्ट हुन्छ हिलियम एटममा कन्भर्ट हुन्छ अब रिएक्सनको रूपमा हेर्ने हो भने यो रिएक्सनलाई याद गर्नुस् तपाईलाई चाहिँ यो सोधिदिन सक्छ है हाइड्रोजन प्लस हाइड्रोजन गिव्स हेलियम है हाइड्रोजन प्लस हाइड्रोजन यसको कहाँ छ यहाँनेर छ ल सिम्पल तरिकाले हेर्दाखेरि यो छ है हाइड्रोजन प्लस हाइड्रोजन यहाँ के भएको छ चारवटा हाइड्रोजन कम्बाइन भएर है अगाडि 4 छ 4 भनेको चारवटा हाइड्रोजन एटम भयो त्यसपछि के बनेको छ यसले हेलियम बनेको छ अब यो तपाईले यो 2 र 4 भनेको के हो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न याचीको अगाडि लगाएको 2 र याचीको पछाडी भएको यो 4 के हो यो सुपरस्क्रिप्टमा राखेको के बुझ्नुहुन्छ यसले के बुझ्नुहुन्छ कसरी पढ्ने यसलाई यो 2 याची 4 भनेको छ नि कसैलाई थाहा छ भने भनिहाल्नुस् है नत्र म भन्छु फेरि ल थाहा छैन जस्तो लाग्छ हिलियमको एटोमिक नम्बर हो चाहिँ एटोमिक मास हो ठीक छ ल सो यो अगाडि आउने यो जुन सिम्बलको अगाडि आउने भनेको यो नम्बर भनेको चाहिँ यसले के जनाउँछ एटोमिक नम्बर जनाउँछ है सो 2 भनेको यहाँ चाहिँ हेलियमको एटोमिक नम्बर हो अनि त्यसपछि यो सिम्बल पछि आउने जुन छ ओके यो सुपरस्क्रिप्टमा यो 4 भनेर लेखेको छ यो 4 भनेको चाहिँ यसको एटोमिक मास हो है अगाडिपट्टि एटोमिक नम्बर लेखिन्छ पछाडिपट्टि मास लेखिन्छ है जो चारवटा एटम
अब यो 1H1 छ 1H1 भनेको हाइड्रोजनको एटमिक नम्बर पनि 1 हो एटमिक मास पनि 1 हो है सो 1H1 लेखिन्छ अब यो पछाडिको 1 माथि लेख्न पर्ने हो यो तलै आएछ अब अगाडिपट्टि सुरुमा फो आयो त्यो भनेको चाहिँ 4 वटा एटम भनेको है सो 4 वटा हाइड्रोजन एटम मिलेर ओके हेलियमको चाहिँ एटम बन्छ यसलाई हामी के भन्छौं थर्मोन्युक्लियर फ्युजन रिएक्सन भन्छौं है so 2 light helium atoms combine to form a stable form of helium-2e4 है पहिला हेलियम बन्दाखेरि पनि पहिला लाइट हेलियम बन्छ त्यसपछि पछि चाहिँ स्टेबल फर्म अफ हेलियम बन्छ त्यो भनेको 2He4 यो चाहिँ फाइनल फर्म हो सो ड्युरिङ दिस प्रोसेस अ भास्ट अमाउन्ट अफ एनर्जी इज प्रोड्युस अब यो थर्मोन्युक्लियर फ्युजन रिएक्सन र थर्मोन्युक्लियर फिसन रिएक्सन दुईटै रिएक्सनमा के हुन्छ त एकदम लार्ज अमाउन्ट अफ एनर्जी निस्किन्छ ओके लार्ज अमाउन्ट अफ एनर्जी निस्किन्छ all this energy is released in the form of heat and light यो एनर्जी चाहिँ हामीले हिट र लाइटको रूपमा चाहिँ पाउन सक्छौं सो दिस एनर्जी क्यान बी क्याल्कुलेट बाइ आइन्स्टाइन्स मास एनर्जी रिलेसन यसलाई चाहिँ हामीले यो आइन्स्टाइनले दिएको मास एनर्जी रिलेसन ओके E = mc² यो लगाएर चाहिँ हामीले निकाल्न सक्छौं m भनेको मास यो कति मास लिएको छ भन्ने कुरा भयो है c भनेको भेलोसिटी अफ लाइट र त्यसको स्क्वायर है सो यसले के देखाउँछ त यो इक्वेसनले के देखाउँछ त भन्दाखेरि चाहिँ अब भेलोसिटी अफ लाइट त हाम्रो अब कन्स्ट्यान्ट क्वान्टिटी भइहाल्यो हामीलाई पहिल्यै थाहा छ भेलोसिटी अफ लाइट कति हो भनेर अब है अब भेलोसिटी अफ लाइटलाई एकछिन बिर्सिदिने हो भने यसलाई एकछिन कन्सिडर नगर्ने हो भने अब इनर्जी र मासको रिलेसनलाई देखाउने कुरो भयो है सो यसले चाहिँ के देखाउँछ त आइन्स्टाइनको इनर्जी मास रिलेसनले इनर्जी र मासको बीचको चाहिँ एउटा सम्बन्ध देखाउँछ र यो कुराले तपाईले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसले दिने भनेको मेन एउटा इन्फर्मेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो आइन्स्टाइनको इक्वेसनले दिने मेन इन्फर्मेसन भनेको के हो त भन्दाखेरि चाहिँ इनर्जी र मास चाहिँ बराबर हो भनेर देखाउँछ के इनर्जी भनेकै मास हो मास भनेको इनर्जी हो भनेर देखाउँछ है त्यो कुरालाई चाहिँ गर्नुस् अब हामीले इनर्जी भनेर पढ्छौं छुट्टै पढ्छौं हैन मास भनेर छुट्टै पढ्छौं है तर आइन्स्टाइनको इक्वेसनले के देखाउँछ त भन्दाखेरि चाहिँ इनर्जी भनेकै मासबाट आउने हो नि त है सो मास जति छ त्यही अनुसारको इनर्जी निस्किन्छ है त्यसरी बुझ्नु पर्यो सो मास जति छ त्यही अनुसारको इनर्जी हुन्छ त्यही भएर मासलाई इनर्जीमा कन्भर्ट गर्न मिल्छ भनेर चाहिँ यो इक्वेसनले प्रुभ गर्छ सो यो इक्वेसनले नै अब यो ठुलठुलो जति अब न्युक्लियर फ्युजन रिएक्सनहरु जति छन् एटम बमहरु जति छन् हाइड्रोजन बम जति छन् त्यो सबैको प्रिन्सिपल चाहिँ ओके त्यो जन्मेको तिनीहरुको इन्भेन्सन भयो हुनुको कारण नै यही इक्वेसन है मासलाई इनर्जीमा कन्भर्ट गर्न सकिदो रहेछ भनेर चाहिँ यो आइन्स्टाइनको इक्वेसनले देखाएपछि नै यो है न्युक्लियर फ्युजन रिएक्सनको डेभलपमेन्ट भयो न्युक्लियर फिसनको डेभलपमेन्ट भयो अब जस्तै हाइड्रोजन बममा चाहिँ थर्मोन्युक्लियर फ्युजन भइरहेको हुन्छ सो यो सबैको चाहिँ अब यो बम बनाउने फर्मुला भने पनि हुन्छ होला है सो यो यो मास एनर्जी रिलेसनले चाहिँ दिएको चिज सो एउटै कुरा के याद राख्नु पर्यो भन्दाखेरि चाहिँ आइन्स्टाइनको मास एनर्जी रिलेसनले के कुरा डिनोट गर्छ के कुरा संकेत गर्छ त भन्दा मास सके त्यो कुरा बुझाउँछ के हैन भने यो इक्वेसन भन्दा पहिला चाहिँ मास र एनर्जीलाई रिलेट गरिएको थिएन है मासलाई चाहिँ अब छुट्टै रूपमा हेरिन्थ्यो एनर्जीलाई छुट्टै रूपमा हेरिन्थ्यो तर यो इक्वेसन आएपछि चाहिँ एनर्जी र मास चाहिँ एउटै कुरा हो है इन्टरकन्भर्सन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसबाट प्रुफ भयो त्यसपछि अब आइसोटोप्सको कुरा गर्नुपर्छ अघि प्रोटियम ड्युटेरियम र ट्रिटियम भन्ने कुरा आयो हैन क्वेशन आइसक्यो सो आइसोटोप भनेको के हो त भन्दाखेरि चाहिँ एटोमिक नम्बर त्यही रहन्छ तर मास चाहिँ फरक रहन्छ है जस्तै अब यहाँ हाइड्रोजनको एक्जाम्पल दिएछ अब हाइड्रोजनको एटोमिक नम्बर कहिले पनि चेन्ज हुँदैन है हाइड्रोजनको एटोमिक नम्बर सधैँ वहाँ हो त्यसलाई अहिलेसम्म एटोमिक नम्बर चेन्ज गर्न मिल्ने कुनै पनि त्यस्तो टेक्नोलोजी छैन है सधैँ हाइड्रोजन भनेको एटोमिक नम्बर 1 हो तर त्यसको मास चाहिँ चेन्ज हुन सक्छ
है। सो त्यही हाइड्रोजनको मास चाहिँ 1 पनि हुन सक्छ, त्यही हाइड्रोजनको मास 2 पनि हुन सक्छ, त्यही हाइड्रोजनको मास 3 पनि हुन सक्छ के है। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ तीनटा डायग्राम है। सो यो पहिलोमा हेर्नुस् त, पहिलोमा के छ 1 S1 लेखेको छ, एटमिक नम्बर 1 हो, यसको मास 1 छ। यसमा न्यूट्रन है, यहाँ भित्र हेर्नुस् है, न्यूक्लियसमा हेर्नुस्, न्यूट्रन 0 छ, प्रोटोन एउटा त यो त नर्मल भइहाल्यो हैन। ड्युटेरियम भन्ने हाइड्रोजन त्यो आइसोटोपमा हेर्नुस्। सो ड्युटेरियम भन्ने आइसोटोपमा चाहिँ एटमिक नम्बर 1 छ तर मास चाहिँ 2 छ। यहाँ के थपिएको छ त भन्दाखेरि चाहिँ न्यूट्रन थपिएको छ के। यहाँ न्यूट्रन 0 थियो है, यो प्रोटियममा न्यूट्रन 0 थियो, यो ड्युटेरियममा चाहिँ न्यूट्रन कतिवटा छ है। त्यसैगरी ट्रिटियममा हेर्नुस्, ट्रिटियममा हेर्दाखेरि चाहिँ न्यूट्रन कतिवटा छ, दुईटा छ है। यसको मास कति छ, 3 छ है, 1s3 छ, एटमिक नम्बर 1, एटमिक नम्बर 1 भयो, अनि त्यसपछि मास चाहिँ 3 भयो। सो यो कुरालाई बुझ्नुभयो कि बुझ्नु भएन हेर्नुस्, बुझ्नुभयो कि बुझ्नु भएन। सो अब हाइड्रोजनको मात्रै हैन, जस्तै कार्बनको पनि हुन सक्छ है। कार्बनको चाहिँ हाम्रो एटमिक मास 12 भनेका छौँ, तर 12 मात्रै हुँदैन, 13 14 पनि हुन्छ है, तर एटमिक नम्बर चाहिँ चेन्ज हुँदैन है, मास मात्रै चेन्ज। ओके, सो आइसोटोप्स आर ओके, सम्भवतः आइसोटोपको एउटा क्वेसन आउँछ है। सो isotopes are atoms of an element having the same atomic number but different atomic number, mass number चाहिँ डिफरेन्ट छ। तपाईहरुले आइसोटोप भनेर पहिला पढ्नु भयो कि पढ्नु भएन 10 क्लासमा? पढ्नु भयो पढ्नु भएन? हजुर छैन सर, छैन पढेको। पढ्नु भएको छैन, पढ्नु भएको छैन है। तर यो पढ्नु, तर तपाईको यो इन्ट्रान्सको लागि चाहिँ यो इम्पोर्टेन्ट टपिक हो है। सो आइसोटोप्स भनेर के बुझ्दिनुस् त भन्दाखेरि चाहिँ एलिमेन्ट त्यही हो है, एलिमेन्ट त्यही हो, त्यसको एटमिक नम्बर पनि त्यही हो, तर मास चाहिँ फरक फरक हुन सक्छ है, मासमा मात्रै चेन्ज आउन सक्छ है। सो यहाँ चाहिँ एउटा हाइड्रोजनको चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ, किन हाइड्रोजन अब न्युक्लियर फ्युजन रिएक्सनमा पनि यो आइसोटोप्सहरू आउनु भएको हुनाले हाइड्रोजनलाई हामीले चाहिँ अलिक बढी फोकस गर्छौँ। सो यसमा केही छ सोध्नुपर्ने केही? मैले भनेको कुराबाट तपाईँले कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन, पहिला पढ्नु भएको रहन्छ। के छ यसमा कन्फ्युजन केही छ आइसोटोप्समा है? यो पनि डेफिनेसन पनि याद गर्नुहोस् र यो नामहरू पनि याद गर्नुहोस् है। हाइड्रोजनको आइसोटोप्सहरूको पनि नाम याद गर्नुहोस्, जस्तो प्रोटियम, ड्युटेरियम र ट्रिटियम भनेर चाहिँ नाम पनि याद गर्नुहोस्। केही छ सोध्नुपर्ने कि म अघि बढौँ? केही छ? बोलौँ न, बोलौँ, फिडब्याक दिउँ। एक्सक्यूज मी सर, हजुरलाई भन्नुहोस्। सर E बराबर mc स्क्वायर प्रुभ गर्नु नि। E इक्वल्स टु mc स्क्वायर प्रुभ गर्नु। E इक्वल टु mc स्क्वायर प्रुभ गर्ने नि? यस सर। त्यो चाहिँ अहिले त्यो प्रुभ गर्नु पर्दैन है, त्यो आवश्यक छैन अहिले। तपाईलाई नाम मात्रै अहिले सुनाउने हो है। E इक्वल टु mc स्क्वायर भनेको चाहिँ त्यो प्रुभ गर्ने भनेको धेरै कम्प्लेक्स चिज हो त्यो। तपाईले यहाँ अहिले गरेर पनि तपाईले बुझ्नुहुन्न त्यो कुराहरू। तपाईले बल्ल नाम मात्रै सुन्नु भएको छ अहिले है। त्यो प्रुभै गर्नुपर्ने लेभलमा पुगिसक्नु भएको छैन। अब साइन्स पढ्नुभयो, पछि फिजिक्स लिएर पढ्नुभयो भने चाहिँ पछि गर्नु होला है, त्यो कुरा पनि हेर्नुहोस्। अहिले त तपाईले हजुर एकचोटि सिकाइदिनु नि कसरी गर्छ प्रुभ। तपाईले के भन्नुभएको, एमसी स्क्वायर प्रुभ गर्न भन्नुभएको? यस सर। ल हेर्नुहोस्, तपाईलाई यहाँ म देखाइदिन्छु, हेर्नुहोस् है।
ल हेर्नुहोस् अब यहाँबाट केही बुझ्नुहुन्छ भने भन्नुहोस् यो केही बुझ्नुहुन्छ ल यहाँ हेर्नुहोस् त थ्योरी अफ रिलेटिभिटी स्पेशल रिलेटिभिटी तपाईँलाई थ्योरी अफ रिलेटिभिटी नै थाहा छैन तपाईँले बल्ल आजै सुन्दै हुनुहुन्छ है तपाईँले ई इक्वल टु एमसी स्क्वायर प्रुभ गर्ने भन्ने कुरा तपाईँको अहिलेको पहुँच यो अहिले तपाईँले बुझ्नुहुन्न कि यो कुरा ल हेर्नुहोस् यहाँ प्रुफ छ है ए प्रुफ गरेर दिएको छ यो काइनेटिक इनर्जी पनि लगाएको छ यहाँ हेर्नुहोस् यो इक्वेसनहरू रिलेटिभ काइनेटिक इनर्जी मास इन्क्रिज भन्ने यस्तो यस्तो टर्म्सहरू छ अब यो टर्म्सहरूबाट तपाईँले ई इक्वल टु एमसी स्क्वायर अहिले प्रुभ गरेर मैले यहाँ प्रुभ गरेको देखाएँ भने तपाईँले केही पनि बुझ्नुहुन्न हेर्नुहोस् है थ्योरी रिलेटिभिटी भन्ने कुरा अनि त्यसपछि मास इनर्जी भन्ने कुरा अनि त्यसपछि काइनेटिक इनर्जीसँग त्यसलाई रिलेट गर्ने कुराहरू हेर्नुहोस् यति लामो छ यो तपाईँले केही बुझ्नुहुन्छ र यो कुरा भन्नुहोस् त तपाईँले अहिले बुझ्ने बेलै भएको छैन है यो बुझ्नुहुन्न अहिले है यो अहिले तपाईँले यो अहिले बुझ्नुहुन्न है स्पिड बढेपछि मास इक्वेसन टेल्स अस हाउ मच मास एपियर्स टु इन्क्रिज ड्यु टु स्पिड बढ्दाखेरि मास कसरी इन्क्रिज भएको हुन्छ यो रिलेटिभिटी स्पेशल रिलेटिभिटी यो रिलेटिभिटीको थ्योरी बुझ्नुपर्छ पहिला एमसी स्क्वायर बुझ्नलाई त्यसको छुट्टै थ्योरी छ फेरि अर्को थ्योरी अफ स्पेशल रिलेटिभिटी भन्ने छ त्यो बुझेर त्यसको अलिकति आइडिया भएपछि बल्ल यो यहाँ के आएको भन्ने कुरा बल्ल रिलेटिभ मास यो रिलेटिभिस्टिक मास भन्ने छ है यो टर्म्सहरू छ यस्तो टर्म्सहरू तपाईँले अब बुझ्ने बेलै भएको छैन बल्ल तपाईँले एउटा इक्वेसन मात्रै देख्नु भएको छ है त्यसलाई चाहिँ काइनेटिक इनर्जी यो त बुझ्नुहुन्छ बरु यो काइनेटिक इनर्जी अब यसलाई चाहिँ हामीले रिलेटिभिटीको थ्योरीमा लगाएर ओके यो कसरी आयो भन्ने नै बुझिन्छ यो बुझेपछि मात्रै नै यो बुझ्ने हो इनर्जी भनेको एमसी स्क्वायर प्लस हाफ एमबी स्क्वायर काइनेटिक इनर्जी प्लस इक्वल टु एमसी स्क्वायरको फर्ममा आएर त्यसलाई चाहिँ सल्भ गरेर यो रिलेटिभिस्टिक काइनेटिक इनर्जी यसरी सल्भ गर्दै गएर चाहिँ लास्टमा चाहिँ एमसी स्क्वायर प्रुभ गर्ने हो सो यो अहिले तपाईँले बुझ्ने कुरा होइन है तपाईँलाई अलिकति बेसिक फिजिक्सको चाहिँ अलिकति डेप्थ जस्तै 11-12 पढेपछि चाहिँ सजिलो हुन्छ 11-12 को फिजिक्स पढिसकेपछि चाहिँ अब यो अलिकति इजी हुन्छ अहिले 3 क्लासकै आधारमा एमसी स्क्वायर बुझ्ने भनेको कुरा चाहिँ यो गाह्रो छ ल ठिकै छ ल अब तपाईँहरूलाई यो सानो केही टर्म्सहरू भन्दा पनि तपाईँलाई अलि जान्न पर्ने भनेको पोजिट्रोन हो पोजिट्रोन चाहिँ हेर्नुहोस् सो यो पोजिट्रोन भनेको 1e0 सो इलेक्ट्रोनको चार्ज चाहिँ जनरली के हुन्छ तपाईँले बुझ्नु भएको के हो इलेक्ट्रोनको चार्ज कुन हुन्छ पोजिटिभ नेगेटिभ न्युट्रल कुन चार्ज हुन्छ पोजिटिभ चार्ज कुन चार्ज हुन्छ पोजिटिभ इलेक्ट्रोनको चार्ज अनि प्रोटोनको कस्तो हुन्छ हजुर इलेक्ट्रोनको पोजिटिभ चार्ज हुन्छ भने प्रोटोनको कुन चार्ज हुन्छ इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ माइनस चार्ज अनि प्रोटोन ल हेर तपाईले सिम्पल कुरा सिम्पल सानो कुरा बिगारि राख्नु भएको छ सिम्पल कुरा इलेक्ट्रोनको पोजिटिभ चार्ज हुन्छ भन्नु भएको छ है इलेक्ट्रोनको नेगेटिभ र प्रोटोनको इलेक्ट्रोनको नेगेटिभ चार्ज प्रोटोनको पोजिटिभ चार्ज न्यूट्रोनको न्यूट्रन चार्जलेस हुन्छ न्यूट्रोनको नो चार्ज है चार्ज हुँदैन अब पोजिट्रोनको बारेमा हेर्नुस् है ल ठीक छ अब यहाँ हेर्नुस् आफ्टर द कम्बिनेसन अफ प्रोटोन इन फर्स्ट स्टेप अ पार्टिकल पोजिट्रोन इज फर्म व्हिच इज अल्सो कल्ड पोजिटिभ इलेक्ट्रोन पोजिट्रोन भनेको सर्टकट हो है पोजिट्रोन भनेको सर्टकट हो सर्टकट के को सर्टकट हो त भन्दा पोजिटिभ इलेक्ट्रोनको सर्टकट छोटो नाम हो है पोजिटिभ इलेक्ट्रोन सो हामीले अहिलेसम्म पढेको इलेक्ट्रोन के छ नेगेटिभ चार्जवाला छ है ध्यान दिएर सुन्नुहोस् है हामीले अहिलेसम्म पढेको इलेक्ट्रोन हामीले अहिलेसम्म बुझेको इलेक्ट्रोन के हो त नेगेटिभ चार्जवाला हो है प्रोटोनको पोजिटिभ चार्ज हुन्छ इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ भनेर पढाएको छौँ हामीले अहिलेसम्म तर यो थर्मोन्युक्लियर फ्युजन रियाक्सनमा है सो थर्मोन्युक्लियर फ्युजन रियाक्सनमा एउटा यस्तो इलेक्ट्रोनको चाहिँ प्रोडक्सन हुन्छ जसको चार्ज चाहिँ के हुन्छ पोजिटिभ हुन्छ कि है इलेक्ट्रोन भइकन पनि त्यसको चार्ज के हुन्छ
पोजिटिभ हुन्छ है। सो अ पोजिट्रोन इज अ पोजिटिभली चार्ज पार्टिकल having 1 unit positive charge but mass equal to that of an electron है। यो सेन्टेन्सलाई हेर्नुस् है, अब यो सेन्टेन्स बुझ्न आवश्यक छ। सो पोजिट्रोन भनेको के हो त, एउटा पोजिटिभली चार्ज पार्टिकल हो अनि त्यसको चार्ज चाहिँ कस्तो हुन्छ, पोजिटिभ हुन्छ, तर त्यसको मास चाहिँ केसँग बराबर हुन्छ, फेरि इलेक्ट्रोनसँग हुन्छ। तपाईले यहाँ फेरि 9 क्लास 10 क्लास फेरि रिभाइज गर्नुपर्ने हो है। अब तपाईलाई प्रोटोनको मास थाहा छ, प्रोटोन इलेक्ट्रोनको मास थाहा छ कि छैन? Yes, sir. कति Yes, sir, 1 प्रोटोन AMU. प्रोटोनको 1 AMU अनि इलेक्ट्रोनको कति? 1 AMU. इलेक्ट्रोनको त 1 AMU त होइन, Sir, 1 by इलेक्ट्रोन 187 183 31 kg. 187. गुड। सो इलेक्ट्रोन त धेरै हलुङ्गो, प्रोटोन भन्दा त धेरै हलुङ्गो, 1837 गुणा हलुङ्गो हुन्छ। 1837 1837 जे भने पनि भयो, 1837 भने पनि भयो, 1837 भने पनि भयो है। सो त्यति गुणा हलुङ्गो हुन्छ प्रोटोन भन्दा है। र तपाईले यहाँ हेर्नुस्, अब त्यो तपाईले त्यति कुरा थाहा पाइसकेपछि अब यो सेन्टेन्सको मिनिङ बल्ल बुझ्नुहुन्छ कि तपाईलाई प्रोटोनको मास थाहा हुनु पर्यो, इलेक्ट्रोनको मास थाहा हुनु पर्यो। त्यो थाहा भएपछि बल्ल यो सेन्टेन्स पढ्नुस् है। अब पोजिट्रोन इज अ पोजिटिभली चार्ज पार्टिकल। पोजिट्रोन भनेको के हो, पोजिटिभली चार्ज पार्टिकल हो, प्लस चार्ज हुन्छ है, 1 युनिट प्लस चार्ज हुन्छ, बट मास इक्वल टु है, यो अन्तिमको यसले सिग्निफिकेन्स है, यो अलि बढी सिग्निफिकेन्स छ के, बट मास इक्वल टु द्याट अफ एन इलेक्ट्रोन है। पोजिटिभ चार्ज छ, चार्ज चाहिँ पोजिटिभ छ, तर मास केसँग मिलेको छ, फेरि इलेक्ट्रोनसँग मिलेको छ है। सो यो चाहिँ हाइब्रिड भयो कि। सो यसमा प्रोटोनको क्यारेक्टर पनि आयो, इलेक्ट्रोनको क्यारेक्टर पनि आयो। मासको एङ्गलबाट हेर्दाखेरि इलेक्ट्रोन भन्न मिल्छ, चार्जको हिसाबले हेर्दाखेरि चाहिँ प्रोटोन भन्न मिल्छ। क्लियर हुनुभयो यो? है। सो पोजिट्रोनको चार्ज केसँग मिल्दो रहेछ, प्रोटोनसँग मिल्दो रहेछ। पोजिटिभ चार्ज हो नि त, प्रोटोनको पनि पोजिटिभ चार्ज हुन्छ। अनि मास केसँग मिल्दो रहेछ, इलेक्ट्रोनसँग मिल्दो रहेछ है। सो यो बुझ्नुभयो यो कुरा? के छ ल, बोल्नुहोस् त। यसलाई बुझ्नुभयो कि बुझ्नु भएन पोजिट्रोनलाई? गर्दिनु फेरि एकपटक भन्ने। तपाईहरुको नबोल्नु भयो कि तपाईहरुको आवाज नआएको हो कि मसम्म आइपुग्यो हो कि? रिपिट भने आउँछ, रिपिट गर्नु। हजुर एकचोटि रिपिट गर्दिनु। ल ल तपाईलाई रिपिट गर्नुपर्ने। ल हेर्नुस् है। सो ल जेनरली भन्नुस् है। ल प्रोटोनको तपाईहरुले भन्नुस् है, तपाईहरुले भन्नुस्, तपाईहरुले बुझ्नुहुन्छ अनि प्रोटोनको चार्ज के हुन्छ ल भन्नुस् त। पोजिटिभ चार्ज। ओके, त्यसपछि इलेक्ट्रोनको चार्ज भन्नुस् मलाई। नेगेटिभ चार्ज है। अब पोजिट्रोनमा के हुन्छ, अब यसको मलाई उ भन्नुस्, यसको मास भन्नुस् 1 AMU। अनि इलेक्ट्रोनको मास भन्नुस् मलाई 1 डिवाइडेड बाइ 1.37 AMU है। यो कुरा तपाईको बेसिक भयो, तपाईले अहिले 10 क्लाससम्म 6 क्लासदेखि 10 क्लाससम्म पढेको कुरा भयो है। ल अब पोजिट्रोन भनेको के त भन्दाखेरि, पोजिट्रोन भनेको यसको चार्ज चाहिँ कस्तो हुन्छ, पोजिटिभ चार्ज हुन्छ है। मास चाहिँ कति हुन्छ फेरि 1837 AMU हुन्छ। ल हेर्नुस् अब, ल आफै हेर्नुस् है। ल अब चाहिँ बुझ्नु पर्ने हो। पोजिट्रोन भनेको यो दुईटाको हाइब्रिड भएर आयो कि, यो दुईटाको हाइब्रिड भएर आयो। हेर्नुस् त हो कि हैन, आफै विचार गर्नुस्। अब बुझ्नुभयो?
यस सर बुझ्नुभयो? Yes, sir. ठिक छ ल ल सो पोजिट्रोन भन्ने बुझ्नुभयो है। सो अकर्डिङ टु जर्मन फिजिसिस्ट अल्बर्ट आइन्स्टाइन मास एन्ड इनर्जी आर इक्विभ्यालेन्ट। यो मैले अघि पनि भनेको थिएँ है। सो अल्बर्ट आइन्स्टाइनको अनुसार चाहिँ के हो, मास र इनर्जी भनेको एउटै चिज हो अरे है। अब आइन्स्टाइन भन्दा अगाडि चाहिँ मास र इनर्जीलाई छुट्टै छुट्टै हेरिन्थ्यो है। मास भनेको एउटा पिण्ड हो, इनर्जी भनेको शक्ति हो। त्यो शक्ति हामीले देखिन्न, मास भनेको देख्न सकिन्छ है, त्यसलाई फिल गर्न सकिन्छ। तर इनर्जी भनेको चाहिँ त्यो इन्भिजिबल छ, त्यसलाई हामीले देख्न सक्दैनौँ तर काम गर्न सक्छौँ, इनर्जी लगाएर वर्क डन चाहिँ गर्न सक्छौँ भन्ने कुरा हो। तर आइन्स्टाइनले भनिदिएको के हो त भन्दाखेरि चाहिँ मास भन्नु र इनर्जी भनेको एउटै चिज हो भनिदियो कि उसले है। सो त्यसपछि बल्ल अनि फिजिक्समा रिभोल्युसन भयो। त्यो कुरा बोल्नु नै के थियो त, यो फिजिक्सको लागि चाहिँ एउटा माइलस्टोन थियो है। त्यसपछि चाहिँ अब सबै मासलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्छ। अब अहिले तपाईँहरूको संसारभरि चाहिँ कतिवटा न्युक्लियर पावर प्लान्टहरू छन् होइन, त्यो सबै यो आइन्स्टाइनको थ्योरीमा बेसिस भएर बनाएको छ है। सो ड्युरिङ द न्युक्लियर रियाक्सन सम मास इज लस्ट, द लस्ट मास इज कन्भर्टेड इन्टु इनर्जी है। अब इनर्जी कसरी रिलिज हुन्छ भन्ने कुरा, इनर्जी रिलिज हुन्छ त हामीले भनिसक्यौँ, धेरै पटक भनिसक्यौँ है। इनर्जी रिलिज हुन्छ भनेर हामीले है न्युक्लियर फ्युजनमा पनि इनर्जी रिलिज हुन्छ, फिसनमा पनि रिलिज हुन्छ भनेर चाहिँ भनिसकेका छौँ। सो त्यो इनर्जी चाहिँ किन रिलिज भएको त भन्दाखेरि चाहिँ त्यो केही मास चाहिँ के हुन्छ, हराउँछ कि त्यो रियाक्सनको बेलामा नि, रियाक्सन हुँदाखेरि चाहिँ के हुन्छ, केही मास चाहिँ के हुन्छ, लस हुन्छ, हराउँछ। अनि त्यो लस भएको मास चाहिँ केमा कन्भर्ट हुन्छ, इनर्जीमा कन्भर्ट हुन्छ है। सो दिस इनर्जी क्यान बी क्यालकुलेटेड बाई द फेमस इक्वेसन कल्ड मास इनर्जी रिलेसन इक्वल टु एमसी स्क्वायर। ल तपाईँहरूलाई अब यो एउटा इक्जाम्पल दिएको छ, सामान्य इक्जाम्पल छ यसमा। तपाईँले यो सायद गर्नु भएको छैन होला भनेर चाहिँ मैले यो गराउन खोजिरहेको छु। इक्वल टु एमसी स्क्वायरको चाहिँ इक्वेसन लगाएर। सो ई भनेको इनर्जी प्रोड्युस, एम भनेको लस्ट मास है, कति मास लस भयो। सो क्यालकुलेट द एमाउन्ट अफ इनर्जी प्रोड्युस भने 1 ग्राम मास इज लस्ट ड्युरिङ न्युक्लियर रियाक्सन है। ल यो इन्ट्रेस्टिङ छ यो क्वेसन है। सो 1 ग्राम मास चाहिँ एउटा न्युक्लियर रियाक्सन गर्दाखेरि 1 ग्राम मास चाहिँ लस भयो, त्यसबाट कति इनर्जी रिलिज हुन्छ क्यालकुलेट गर्नुहोस् भनेको छ है। क्वेसन बुझ्नुभयो नि। सो क्यालकुलेट द एमाउन्ट अफ इनर्जी प्रोड्युस्ड, कति इनर्जी प्रोडक्सन हुन्छ, कति इनर्जी उत्पादन हुन्छ त्यो क्यालकुलेट गर्नुहोस् भनेको छ। कति बेला त भन्दाखेरि चाहिँ जब 1 ग्राम मास चाहिँ लस हुन्छ, 1 ग्राम मास चाहिँ हराउँछ है न्युक्लियर रियाक्सनको बेलामा। ल अब हामीले सोलुसन सुरु गरौँ। सो सोलुसनमा के छ, सी स्पिड अफ लाइट हो, त्यो भनेको 3 × 10⁸ पावर 8 है, यो तलै लेख्दै रहेछ 3 × 10⁸ मिटर पर सेकेन्ड हो। यो हामीलाई थाहा भइसकेको कुरा हो। अब मास दिएको छ 1 ग्राम, 1 ग्रामलाई हामीले केजीमा कन्भर्ट गरौँ है, 1/1000 गरेर केजीमा कन्भर्ट गरौँ। स्पिड अफ लाइट चाहिँ 3 × 10⁸ मिटर। अब यो इनर्जी निकाल्नु पर्ने छ हामीलाई। सो अब आइन्स्टाइनको चाहिँ फर्मुला लगाउँ, आइन्स्टाइनको इनर्जी मास रिलेसन फर्मुला लगाउँ, इक्वल टु एमसी स्क्वायर। अनि मास 1/1000, यसलाई हामीले केजीमा लगेको है, क्वेसनमा ग्राममा दिएको छ, त्यही भएर हामीले यसलाई के गरौँ, केजीमा लग्यौँ। इन्टु 3 × 10⁸ को स्क्वायर, यति जुल। ल सो यो देख्नु भएको छ, यसलाई नोट गर्नुहोस् त। सो कति इनर्जी रिलिज भयो मलाई माथि गर्नुहोस् त, स्क्रिनशट लिनु छ। स्क्रिनशट ल क्वेसनबाट लिनुहोस् है। ल यहाँबाट लिनुहोस्, ल क्यालकुलेटबाट। ल सो कति इनर्जी रिलिज भयो हामीले क्यालकुलेट गरेर निकाल्दाखेरि चाहिँ, ल भन्नुहोस् त। Three into 10 to the power 13 joule. 3 × 10⁻13 जुल है। कति मासबाट निस्केको त्यो इनर्जी? 1 gram. 1 ग्रामबाट। हेर्नुहोस् त, अब तपाईँलाई अचम्म लाग्यो कि लागेन त? यहाँ अचम्म लाग्न पर्ने हो है। मास जम्मा 1 ग्राम छ है, जम्मा 1 ग्राम मास लिएको छ। इनर्जी रिलिज कति छ हेर्नुहोस् त, 3 × 10⁻13। 3 को पछि कतिवटा जिरो लाउनु पर्यो? 13 वटा। त्यो पढ्न पनि गाह्रो भयो हामीलाई है, पढ्न पनि गाह्रो सोच्दै पर्यो है। 3 को पछि कतिवटा जिरो लाउनु पर्यो? 13 वटा जिरो लाउनु पर्यो। ल यसलाई म लेखिदिन्छु
3 को पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यसलाई कसरी पढ्ने यति जुल ल ट्राई गर्नु आहा कति हुँदो रहेछ यो 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब खरब पछि के आउँछ नीम नील हा नील नीम नीम कि नील नील कि नीम नील ल ल ठीक छ हामीलाई यो अब यो थ्री नील ल ठीक छ मैले भन्न खोजेको चाहिँ कति धेरै इनर्जी प्रोडक्सन हुँदो रहेछ त नि भनेको कि है लिएको हामीले जम्मा 1 ग्राम हो है जम्मा 1 ग्राम हो इनर्जी चाहिँ कति हेर त कति मास इनर्जी प्रोडक्सन भयो त्यत्रो इनर्जी प्रोडक्सन हुँदो रहेछ 1 ग्राम मासबाट चाहिँ त्यति धेरै इनर्जी प्रोडक्सन हुन सक्दो रहेछ कि इन्ट्रेस्टिङ छैन त यो 1 ग्राम भएपछि त हामीलाई त 1 ग्राम मासलाई जम्मा 1 ग्राम मास लिएपछि त हामीलाई त वर्षौंलाई इनर्जी पुग्दो रहेछ कि वर्षौंलाई आज भोलि 1 महिना 2 महिनाको कुरै छैन यसमा वर्षौंलाई इनर्जी पुग्छ है सो थर्मोन्युक्लियर प्लान्टमा पनि के गर्छन् एकचोटी हाल्छन् त्यो युरेनियमबाट गराउँछन् नि एकचोटी हाल्दिन्छन् 2-3 वर्षसम्म मजाले त्यो देशभरलाई पुग्ने इनर्जी निस्किन्छ कि कति निस्किन्छ यो हामीले त यहाँ पढ्न यो 1 ग्रामले निकालेको त पढ्न गाह्रो भइरहेको हामीलाई चाहिँ है त्यहाँ त अझ धेरै ग्राम युज हुन्छ है रियल्ली त न्युक्लियर पावर प्लान्टमा त जम्मा 1 ग्राम त राख्दैन नि त त्यहाँ त 1 ग्राम निस्किने गरेर मात्रै न्युक्लियर फ्युजन रियाक्सन त गरिदैन त्यहाँ है अलि हायर हुन्छ त्यो भनेको त कति हो त्यो इनर्जी त है हजुर सर 9 × 10⁻30 हुन्छ हजुर तपाईले कहाँको के सोध्नु भयो मैले बुझिनँ सर 9 × 10⁻30 हुन्छ सर 3 बेस 9 × 10 कहाँनेर तेरा दिल 3 को स्क्वायर हुन्छ तो लगाइबे न कारा यसको स्क्वायर भन्नुभएको यो 3 × 10⁸ को स्क्वायर यस सर यो फर्मुलामा छ नि त यो हेर्नु न mc स्क्वायर c को स्क्वायर गर्नुपर्छ कि हैन त्यो 3 को स्क्वायर 9 हुन्छ एन्सरमा एन्सरमा हो कति आउँछ कति 9 3 × कति ल तपाईको एन्सर भन्नुस् त म लेख्छु ल कति आउँछ भन्नु ल 9 × 10⁻13 सर 9 × 10⁻13 आउँछ भन्नुभएको यस्तो आउँछ भन्नुभएको ए ल ठिक छ जति आउँछ हैन त्यो मैले तपाईलाई न्युमेरिकल सिकाएकै हैन है यहाँ जति आउँछ ल ठिक छ एन्सर रङ होला आफ्नो तपाईले म्युट गर्नुस् तपाई कस्तो ठाउँमा बसेर पढिराख्नु भएको गीत बजाइराख्नु भएको छ है त्यस्तो ठाउँमा बसेर पढिराख्नु भएको छ हैन सर मेरो हैन त्यो कता अर्को रुममा हो म त अहिले खोलेको छु कहाँ बाजिरहेछ त्यही पनि होइन कसको बजिरहेको थियो अब जसको बजेछ उहाँलाई भनेको है मैले ल ठिक छ एन्सर रङ होला है हामीलाई एन्सरसँग म सरकार होइन मैले तपाईलाई देखाउन खोजेको भनेको 1 ग्राम युज गरेर पनि कति धेरै इनर्जी निस्किन सक्ने रहेछ भनेर मात्रै देखाउन खोजेको हो मैले यहाँ तपाईलाई न्युमेरिकल गराएर त्यो न्युमेरिकल सिकाउन खोजेको चाहिँ होइन है अब तपाईले क्याल्कुलेसन आफै गर्न सक्नुहुन्छ है सो अब आइहाल्यो भने पनि गर्न सक्नुहुन्छ नि त हैन त्यो कुरा ठुलो हो तर मैले खासमा यहाँ चाहिँ तपाईलाई देखाउन खोजेको कुरा चाहिँ के हो त भन्दा मेरो उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ जम्मा 1 ग्राम मास युज गरेर पनि हैन 1 ग्राम मात्रै मासलाई इनर्जीमा कन्भर्ट गर्न सकियो भने पनि कति धेरै इनर्जी कन्भर्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको चाहिँ त्यो हो है त्यसरी बुझिदिनु होला सो तपाईलाई आइडिया भयो नि त यति भएपछि है सो 1 ग्राम मासले पनि कति धेरै इनर्जी निकाल्न सक्छ त्यो आइडिया भयो कि त्यो इन्ट्रेस्टिङ कुरा हो है र त्यसपछि अब यो 3टा पोइन्टहरु ल यो चाहिँ तपाईको एक्जामिनेसन पोइन्ट अफ भ्यू चाहिँ यो इम्पोर्टेन्ट पोइन्टहरु हो त्यो यति गर्छु त्यसपछि अब आजलाई यति नै गरौँ है
सो अब सनमा न्युक्लियर फ्युजन रियाक्सन किन हुन्छ भनेदेखि यसको लागि चाहिँ तीनटा फेभरेबल कन्डिसनहरू छ। जस्तै इन द सन देयर इज सफिसिएन्ट एमाउन्ट अफ हाइड्रोजन ग्यास है। न्युक्लियर फ्युजन रियाक्सन भनेकै हाइड्रोजन ग्यासको फ्युजन, हाइड्रोजन एटमको फ्युजन हो। सो हाइड्रोजन ग्यास त हुनै पर्यो है, पहिलो कन्डिसन यो भयो। दोस्रो कन्डिसन भनेको देयर इज भेरी हाई टेम्परेचर इन द सन है। अब न्युक्लियर फ्युजन रियाक्सन त्यत्तिकै हुँदैन, त्यसलाई हाई टेम्परेचर चाहिन्छ, त्यो पनि चाहियो, त्यो कन्डिसन पनि मिट हुनु पर्यो है। किनभने टेम्परेचर बढेपछि नै फ्री प्रोटोनहरू निस्किन्छ है। फ्री प्रोटोनहरू निस्केपछि बल्ल फर्दर रियाक्सन हुन्छ। त्यो कुरा तपाईँहरूले 10 क्लासको चाहिँ अब फ्युजन रियाक्सनको स्टेप बाई स्टेप हेरिसक्नु भएको छ है। चाहियो भने फेरि त्यसैलाई फर्केर हेर्नुहोस् है, अब फ्री इलेक्ट्रोन कहाँनिर निस्किन्छ भनेको। अनि त्यसपछि तेस्रो कन्डिसन चाहिँ देयर इज नेसेसरी प्रेसर फर द कम्बिनेसन अफ फ्री इलेक्ट्रोन। फ्री इलेक्ट्रोनहरू फेरि कम्बाइन गर्नुपर्छ, कम्बाइन हुनुपर्छ। कम्बाइन हुनको लागि चाहिँ फेरि प्रेसर चाहिन्छ है। सो प्रेसर पनि मिट गर्नु पर्यो है। सो यसरी सिक्वेन्समा जान्छौँ हामी है। सो पहिला हाइड्रोजन ग्यासै अब सफिसियन्ट हुनु पर्यो होइन, टन्न हुनु पर्यो। हाइड्रोजन ग्यास चाहिँ सफिसियन्ट हुनु पर्यो। अनि हाइड्रोजन ग्यास भएपछि अनि त्यसपछि सेकेन्ड कन्डिसन भनेको टेम्परेचर पुग्नु पर्यो। टेम्परेचर पुगेपछि के हुन्छ, त्यसपछि फ्री इलेक्ट्रोनहरू निस्किन्छ है। अनि त्यो निस्केको फ्री इलेक्ट्रोन चाहिँ फेरि के हुनु पर्यो, कम्बाइन हुनु पर्यो। कम्बाइन हुनुको लागि चाहिँ फेरि हाई प्रेसर चाहिन्छ। सो तेस्रो कन्डिसन भनेको चाहिँ प्रेसर भयो है। सो सफिसियन्ट एमाउन्ट अफ हाइड्रोजन ग्यास, त्यसपछि सफिसियन्ट टेम्परेचर, त्यसपछि सफिसियन्ट प्रेसर। तीनटा कुरा चाहिँ फुलफिल भएपछि, यो तीनटा कुरा पुगेपछि चाहिँ बल्ल न्युक्लियर फ्युजन रियाक्सन हुन्छ। ल आजलाई यति गरौँ।